3 महिनासम्म नन स्टप छेरेको एक बार अनि कविता नेपाली मेरो लागि अहिले सँगै काम गरिरहेको छु त्यो अन्डरस्ट्यान्डिङ त सबमा छ हैन किनकि अब त्यो छ Kavita. Hello. How are you? Good. Good. Okay, तपाईहरु चाहिँ मसँग 15 वटा प्रश्नहरु रहेका छन् कतिको एक्साइटेड हुनुहुन्छ 15 वटा प्रश्न धेरै एक्साइटेड एकदम धेरै के होला ओके हाम्रो पहिलो प्रश्न रहेको छ तपाईहरुको हरेक दिन चाहिँ कसरी सुरु हुन्छ बिजुबाट स्टार्ट गरौँ मेरो 5:30 बजे म उठ्छु एन्ड फर्स्ट मिल जो हुन्छ मेरो डाइटको त्यो खान्छु त्यसपछि एक्सरसाइज वर्कआउटको लागि गएर 3 आवर्स मेरो कन्टिन्यू क्लास हुन्छ 6:30 to 7 7:30 to 8:30 8:30 to 9:30 क्लास हुन्छ अनि क्लास भन्दा भन्दै कफी पनि आइहाल्यो ब्ल्याक कफी त्यसपछि क्लास खाने क्लास वर्कआउट त्यसैमै पुरा दिन जान्छ 9:30 9 बजेतिर म सुतिहाल्छु कविताको सेम तर 6 बजे उठ्छु म चाहिँ अनि उठेर बिहान योगा गर्छु मेडिटेसन योगाहरू गर्छु त्यसपछि क्लासेसहरू हुन्छ बिहानको 12 बजेसम्म त्यसपछि मिल खायो एन्ड देन प्र्याक्टिस अनि त्यसपछि फेरि क्लासेस अनि फेरि पर्सनल ट्रेनिङ आफ्नै जिम्नास्टिकहरू त्यसपछि घरमा आयो अनि त्यसपछि हल्का रेस्ट गर्यो स्ट्रेचिङ गर्यो खाना खायो ओके सेमै रहेछ है दुवैजनाको ओके मैले चाहिँ तपाईलाई लभ डिफाइन गर्छु बिजु लभ डिफाइन गरेपछि के डिफाइन गर्ने लभ एक्सप्लेनेसन गर्नु व्हाट इज लभ फर यु मेरो लागि लभ भनेको एक्सरसाइज गर्नु मेरो लागि अब लभ भनेको म आफ्नो बडीलाई लभ गर्छु हैन त मलाई लाग्छ कि जसलाई हजुरले लभ गर्छ त्यसलाई केयर धेरै गर्छु त मेरो लागि लाग्छ कि लभ इज केयरिङ के उसलाई सम्हालेर कसरी राख्न सक्छ हजुरले ओके कविता बाफरे कस्तो हेभी बडी त्यस्तो खासै डिफाइन ल सोच्नै पर्ने हो त लभ भनेको डिफाइन अब कसरी गर्ने टिक 1 टिक 2 भन्दै आएन के भन तिम्रो लागि के हो लभ इज फ्यामिली फर मी फ्रेन्डशिप कविताहरु स्टार्ट गर्नु ए फेरि म आउँछि ट्याक आउट गर्नु फ्रेन्डशिपलाई डिफाइन गर्नु पर्दा अर्को वर्ड लोयल्टी जुन मान्छेमा हुन्छ त्यसमा डिप फ्रेन्डशिप हुन्छ फर मी द्याट हाम्रो लागि एज अ बोय हैन मैले सानोदेखि नै हाम्रो लागि फ्रेन्डशिप भनेको मेरो लागि स्पेशली फ्रेन्डशिप भनेको कस्तो छ भनेपछि कुनै पनि साथमा उभिदिने भन्छ नि भरे केही नगरोस् के लेकिन म केही प्रब्लममा छु या केही चीजमा छु भने मेरो साथमा जो उभिदिन्छ न मेरो लागि लाग्छ कि ऊ मेरो फ्रेन्ड हो अनि ऊ फ्रेन्डशिप हो ओके तपाईहरुले चाहिँ दुईजनालाई म दुईटा अप्सन दिन्छु छान्नु पर्ने हुन्छ हैन मैले चाहिँ बिजुजीलाई भने अलिशा शर्मा कविता नेपाली दुईजनाको लागि छान्नुहुन्छ के को बेसमा त्यो छान्ने त होली मैले नाम दिए के को बेसिसमा छान्नुहुन्छ तपाई एक्सप्लेन ओके डान्सिङ को बेसमा भन्ने कि लाइक फ्रेन्डशिपको दुईटा सेम छ मेरो लागि हैन किनकि फर्स्ट म्युजिक भिडियो सायद मैले अलिशासँग गर्यो होला है हजुरभन्दा पहिला त्यो कन्टेम्पोरेरी वाला गरेको थिएँ फेरि कवितासँग गरेँ अनि कवितासँग गर्दै अहिले भनौँ न धेरै कवितासँग म्युजिक भिडियो भयो त्यसकारणले गर्दा एल्सा शर्माको नाम लिनु म यही छु मरिसदिन अनि कविता नेपाली मेरो लागि अहिले सँगै काम गरिरहेको छु त्यो अन्डरस्ट्यान्डिङ त सबमा छ हैन किनकि अब त्यो छ होइन अब मलाई मेरो प्रश्न मलाई भन्नु दिनु न हजुरले अब ल म भन्छु हजुर ल ओके कविताको लागि सक्यो उले हाम्रो बिजुले तपाईलाई नछाने भन्नु पत्या हो कि के हो छान्सै भनेर पसेन के ओके कविताको लागि चाहिँ सञ्जय लामा कि बिजु दुवैजनालाई सर भन्नुहुन्छ सञ्जय लामा हजुर कोरियोग्राफर हाम्रो कहाँ सर भन्छ दाइ हो नि भन्छ बुगिलमा हुनुहुन्थ्यो हाम्रो होइन त्यो त कस्तो इजी दिनु भयो बिजु सर अभियसली सञ्जय दाइ त नर्मल चिनेको मात्रै हो होइन त्यस्तो नो अफेन्स तर बिजु सरले मेरो लागि एकदम धेरै हेल्प गर्नुभएको छ सो फर्स्ट प्रायोरिटी फर हिम तपाईलाई सर किन बिकज हिज माई टिचर पनि होइन फिटनेस लेभलमादेखि लिएर डान्समा धेरै कोरियोग्राफी लेभलमा धेरै हेल्प गर्नुभएको छ मलाई अनि स्पेसली फिटनेसमा म 68 केजी थिएँ मलाई 55 मा
वेट ड्रप गराउने मान्छे भने हो सो धेरै नलेजहरू मलाई दिनुभएको छ त्यो चाहिँ फिटनेसको कारणले ओके डान्सिङ सङ कि रोमान्टिक मेरो लागि लाग्छ कि अगर मान्छेले हामीलाई डान्सिङमा सुन्नुको लागि त रोमान्टिकै राम्रो लाग्छ लेकिन एज अ भनौँ न आफूले गर्नेमा मलाई डान्सिङ मनपर्छ किनकि मान्छेले त्यसरी हेरिरहनु हुन्छ अनि डान्सिङ इन्जोय गर्ने कि त्यसो भएर डान्सिङ सङ ओके कविता मलाई रोमान्टिक सङ किनभने फिल पनि म कन्टेम्पोरेरी डान्स धेरै गर्छु नि त नि अनि मेरो जनर नै कन्टेम्पोरेरी भयो अनि डान्सिङ ढिकचिक टाइपको हिपहपहरू हल्का जान्छ होइन तर जब त्यो रोमान्टिक सङ सुन्छु होइन बडीमा फ्लोहरू आउँछ अनि आफै नाचिरहन्छ क्या माइन्डमा सो मलाई एकदम मनपर्छ रोमान्टिक ओके अब दुईजना मध्ये चाहिँ को बढी पाते हुनुहुन्छ आई खानै नभइकन बाँच्न नसक्ने चाहिँ को हुनुहुन्छ एकअर्काको बारेमा भन्नु पर्यो है यहाँ मलाई नसोध्नु के मलाई सोच्नु रङ हो किनकि म कविता म भन्छु नि म भनौँ ओके फेरि अब यो साँच्चै कुरा घटना हो म कवितालाई हाम्रो एकपल्ट सुटिङ भयो थियो झ्याम झ्याम अनि प्रताप दासको त्यो सङ थियो अनि त्यहाँ भेटेर कविता आई वाज 65 है 68 कि 65 थियो 68 थियो होइन त्यहाँबाट एकदमै राम्रो फ्रेन्डसिप भयो हामीहरूको अनि त्यसपछि भेट्दै बिस्तारै हामी भेट्दै थियौँ कुरा गर्थ्यौँ होइन अनि त्यही बेला कविता हामी एक रेस्टुरेन्टमा बसेको थिएँ अनि म मगाउँदै खाँदै गयो म एक बार केटीले पनि यति खान्थ्यो त्यो सोचेको थिएँ कि मैले यसलाई भने कि केटीले यति खान्छ अनि त्यसपछि अहिले त त्यस्तो छैन यो लगभग 1.5 वर्ष 1 वर्षको पहिलाको कुरा होला है अनि 1.5 वर्ष पहिलाको कुरा हो म आफै यस्तो भएको थिएँ ओ केटीले पनि यसरी खान्छ भनेर किनकि चिकन आछ आफूले खान्छ बफ आछ आफूले खान्छ धेरै कुरा उसले नुडल्स आछ आफूले खान्छ मैले चाहिँ ओके होइन भन्नु त ओके होइन होइन छ नि यो त गर्नै पर्छ न मेरो बेजत हुन्छ गर्नु पहिला चाहिँ म खान्थेँ होइन अहिले खाँदिनँ तर फेरि बिच पनि त्यस्तै हो खाँदै खाँदैन होइन अब रेस्टुरेन्टहरूमा जाँदाखेरि मिटिङहरूमा बसेको छ भने नि उसको छुट्टै बक्सा लिएर आउँछ क्या मिल बक्स हुन्छ होइन त्यस्तो स्ट्रिक्ट डाइट त गर्दिनँ म तर जब चिट डे हुन्छ नि उहाँको होइन बाफ्रे पिज्जा पनि खाएको छ बर्गर पनि खाएको छ होइन पुगेन केएफसी दिनभरि खाएको छ बिहानदेखि बेलुकासम्म चिट डेमा होइन अनि ऊ पनि फेरि 6 महिनामा 3 महिनामा एकचोटि खान्छ त्यसरी होइन तर भन्नाले एक हप्ता महिना दिन छेड्ने गरी खान्छ क्या त्यो त हो फेरि यो साँच्चै भने 3 महिनासम्म ननस्टप छेडेको एक बार त्यही कन्टिन्यू कोरियन खाने रे होइन भएन पुगेन पिज्जा होइन यहाँ बसन्तपुरमा यहीँनिर के पुगेन अझ केएफसी रे भएन अनि जाँदै थियो त्यसको न पेट पोल्यो हल्का लाल पनि रस पऱ्यो यो साँच्चै घटना हो है किनकि 6 महिना पिरियडमा 1 सालको पिरियडमा मैले चिटै गरेको थिइनँ होइन त्यसपछि एकपटक चिट गरेको थिएँ अनि म 3 महिनासम्म कन्टिन्यू डायरिया कन्टिन्यू भइरहेको अप एन्ड डाउन भइरहेको छ त्यही भएर खाने राम्रो हेल्दी बस्ने त्यसमा चाहिँ मैले बिटअप गर्न सक्दिनँ त्यो त बिटअप गर्न सक्दैन त्यो त हो ओके नेक्स्ट क्वेशन एकअर्काको एकदमै अचम्म लाग्ने बानी बिजुजीको चाहिँ अचम्म लाग्ने बानी के हो कवितालाई सबै अचम्म लाग्नु खै कताबाट सुरु गर्नु भयो क्या म होइन हजुर फर्स्ट भन्नु म सोच्दै गर्छु के अचम्म लाग्ने भने मतलब त्यो युनिकनेस है युनिकनेस होइन युनिक होइन क्या अचम्म के छक्क पर्ने अनि हिन्दीमा के भन्छ अब ओके अहिलेको यसमा अचम्म पर्ने कुरा के छ भनेपछि लाइक एकदम दोहोरो भएछ एकदम स्ट्रङ भएछ क्या लाइक अस्ति नै हामी प्र्याक्टिस गरिरहेको थियौँ अनि पेटमा भन्छ नि हामी एब्स गर्दाखेरि पेटमा पन्चिङ गर्थेँ अनि मैले मुस्किलले 4 कि 5 पन्च खाएँ होला त्यसपछि मैले गिभअप गरेको थिएँ किनकि एकदम स्ट्रङ भएछ अहिले त्यो अचम्मको कुरा हो नि मेरो लागि किनकि म अब कविताकै भनेको उसले हानेको मैले 4-5 पन्च मात्रै सहनु सकेँ पहिला हान्थ्यो केही दुख्थेन के अनि अहिले 4वटामा डुस ओके अब चाहिँ कविताले भन्नु बिजुको चाहिँ एकदम अचम्म लाग्ने बानी बिजु पार्खीको अचम्म लाग्ने बानी खाइरा हुन्छ होइन के सोच्छ थाहा नै हुँदैन क्या लाइक कस्तो अचम्म टाइपको क्यारेक्टर लाग्छ क्या प्लेट यहाँनिर खाइरा हुन्छ होइन
चबाउनु पनि पर्दैन केही नै पर्दैन खाना सब घाँसमा गुद्रुङ्गै निल्छ क्या कति चाँडो खान्छ होइन अनि के सोचिरहेको हुन्छ नि थाहा हुँदैन अनि एक्कासी कुरा गर्छ अनि अर्कै कुरा के त्यो चाहिँ अलि अचम्म लाग्छ सब भन्नाले 3-4वटा काम एकैचोटि के कुनै कामको सोच्ने कुरा अनि त्यो खाने कुरा सबै के करेन्ट सिचुएसनमा पनि भइरहेको हुन्छ होइन अनि त्यो चाहिँ कस्तो अचम्म लाग्छ सबजना ओके दुवैजनाको एउटा कमन ह्याबिट वर्कआउट गर्ने जे सुकै सो होइन लकडाउन हो या फेरि जे पनि हो लकडाउन भन्दा पनि जे पनि अहिले चलिरहेछ साँझ हो बिहान हो एक टाइम त वर्कआउट गर्नै पर्छ इभन लकडाउनमा नि हामी एकअर्कालाई च्यालेन्ज गरेर हुन्थ्यो कि म मेरो घरबाट भिडियो बनाएँ मैले आज यो बनाएँ ल यो गरेर देखाउनु भनेर म पढेर हुन्छ नि उहाँले पनि एउटा गरेर ल यो चाहिँ गरेर देखाऊ भनेर सो त्यो चाहिँ एकदम सिमिलर छ मनपर्ने खानेकुरा रामेन बिजीलाई चिकन कुखुराको सबैभन्दा धेरै मैले चिकनको काण्ड चाहिँ पोखरामा पनि सुनेको नभएर ओके सबैभन्दा धेरै घुम्न जाने ठाउँ कुन हो फेभरेट अब बिजुजीले चाहिँ कविताजीको फेभरेट ठाउँ भन्नु पर्यो कविताले चाहिँ बिजुजीको कसले स्टार्ट गर्नुहुन्छ बिजु सर कविताको घुम्ने फेभरेट भनेपछि त त्यस्तो छैन जस्तो लाग्यो मलाई कविता त्यो दिन नपाए कसम 2 वर्ष चिनेको बेकार गयो रुक हुन्छ फेभरेट घुम्ने प्लेस आई थिङ्क मङ्गल बजार जे पाइदिए के हुन्छ खासै न मतलब डेली घुम्ने बेसिसमा न नर्मल घुम्छु म मङ्गल बजारमा कस्तो होइन डेली मैले बुझेन के यो क्वेसन उलाई चाहिँ फेभरेट मन पर्ने ठाउँ अथवा गइराख्ने ठाउँ ए त्यो मुस्ताङ डेली बेसिस हो है त सोधेको डेली बेसिस भन्नु अथवा भन्नु फेरि भनेपछि त्यही त होला नि त जाने ठाउँ मेरो डेली जाने बेसिस होइन मलाई मनपर्ने ठाउँ जहाँ चाहिँ म धेरै जान्छु क्या धेरै जान्छु मनपर्ने ठाउँ त्यो त फेरि जिमै होला अरू के डेली जाने डिफेन्स गर्नु पर्यो कविता कहाँ अब बिजुजीले पत्ता लाउनु भएन 2 वर्षको फ्रेन्डसिप त पानीमा गयो त कसम भन आफै भन त ल त्यत्रो खानु नि ल्याएको छु त्यो ठाउँमा ए कोरियन रेस्टुरेन्ट अहिले चाहिँ अहिले कन्भिन्सिङ देख्नु भएको छ ओके बेजती त्यत्रो खानेलाई छैन डेली बेसिसमा थोरै जान्छु महिनामा 2 महिनामा 3 महिनामा गयो त्यो चिट डेको टाइममा त जाने भनेको मोस्टली जाने नै त्यही हो क्या हाम्रो खानाको भनेको होइन घुम्ने जाँदैन त्यही भनेको काइन्ड फेभरेट भन्दा पनि फेभरेट प्लेस होइन खानको लागि मात्रै हो फेभरेट मतलब अदरवाइज जस्तै यत्रो चिन्यो भने बिर्सर पनि कहीँ घुमिरहेको देखिँदैन होइन म पनि त्यस्तो कहीँ पनि जाने त्यस्तो घुम्ने फेभरेट त्यस्तो भन्ने छैन बिर्सरको चाहिँ जिमै हो उहाँले होइन वर्कआउट प्लेस के उसको एउटा म्याट मात्र भएको ठाउँमा गयो भने जिम पनि हुनु पर्दैन होइन एउटा प्रपर म्याट मात्र भएछ भने जुत्ता खोलेर गएर उफ्रिहाल्छ क्या अनि कहीँ केही देखाएको छ भने उचालिहाल्नु पर्ने होइन फेभरेट प्लेस चाहिँ जिम खाना हो क्या उहाँको लागि चाहिँ जिम गर्ने ठाउँ प्र्याक्टिस प्लेस भन्नु प्र्याक्टिस प्लेस जिम भन्दा पनि प्र्याक्टिस प्लेस मेरो लागि त जहाँ ऐना छ होइन जहाँनिर वेट्सहरू छ त्यहाँ ठिक छ ऐना देख्ने बित्तिकै यस्तो यस्तो गरिहाल्ने अनि केही देख्ने बित्तिकै उचालिहाल्ने ओके दुईजना मध्ये को बढी चकचकी छ एकदमै चकचक गरिराख्नु पर्ने एकै ठाउँमा बस्न नसक्ने बिजु पर्के चकचकी मतलब एक ठाउँमा बस्नु सक्दैन बस्नै मिटिङ हुन्छ हाम्रो होइन अनि हुँदैन कि भन्नाले एउटा मिटिङमा हुन्छ इभन अस्ति मेरो बर्थडे कुरा गरौँ धेरै बढ नजाउँ होइन बर्थडेमा उत्सव दादा हामीहरू सब जान्थ्यो तर बिजी के यता हिँडे एकछिन बसेको भयो त के होइन खाना पनि त्यो के भइसक्यो त्यही मेरो बर्थडे भएको ठाउँमा मिटिङ राखिसक्यो क्या 2टा एकैचोटि त्यतिखेरै अनि 4-5जनाले त फोन गरेर मिटिङ पनि सकाइसक्यो कि सक्दैन अनि यसरी तेरो बर्थडे आज ह्याप्पी बर्थडे खत्तम लास्टमा केक ल्याएको मैले लास्टमा त्यो ल्याउनु भएको थियो त्यो केक कसले ल्याएको राम्रो लागेको केक ए हो र म त स्पोन्सर होला त्यो मान्छेले ल्याइदियो हे भगवान त्यो एक इन्टरभ्यूमा मलाई त्यसरी सुनाएको थियो होइन त्यही भएर फोन गरेर त्यो उसमै गिफ्ट दिएको छैन साँझै त्यही साँझ हामी भेट्ने थियौँ के काम सबैलाई खाने गिफ्ट भयो एटलिस्ट हुन्छ भन्ने त होइन त्यो सबैलाई गिफ्ट ठिक छ नेक्स्ट बर्थडेमा दिउँला स्ल्याङ वर्ड के हो दुवैजनाको एकदम ठेगो मुखमा बोलिराख्ने रिस उठ्दा खुसी हुँदा उहाँको त अर्कै छ
प्रमोद दाइले मुस्लिम बोल्ने क्या ए मैले सबजनाले त्यही बोल्ने हो नि त फेरि केटीहरूलाई चाहिँ भन्दैन नि त सबलाई होइन मेरो के भने होइन मेरो तपाईँले भन्नुपर्ने तपाईँ मैले के भन्छु त्यो एरी मोस्ट युज गर्ने क्या मेरो गल्तीले त्यो केही नराम्रो ननिस्कियोस् म त्यस्तो भन्दैन फेरि पनि त्यो गुस्साएपछि रिसाएपछि होइन एकदम युज गर्ने स्ल्याङ वर्ड क्या अब तपाईँले त ह्या के भन्छ के भन्छ हजुर त छ्या गर्छु त्यही हो कविताले मस्ले छ्या भन्यो भने हिँड्ने त बोल्दैन धेरै गुस्साएपछि त त्यसरी बोल्दैन लडिराख्ने होइन कि गुस्सायो भने आफ्नो समात्यो गऱ्यो निस्किहाल्यो होइन त्यस्तो छैन उसलाई गुस्सायो भनेपछि छ्या गर्छ अनि निस्किहाल्छ ऊ बोल्दैन गुस्साएपछि मतलब के भन्छ नि छ्या यसरी मुख बनाउँछ निस्किहाल्छ त्यो त भन्नै मिल्दैन मोस्टली युज गर्ने वर्ड सब केटाहरूले खाइसक्यो मुखबाट उहाँको एक्चुअली त्यो के भनेपछि भडवे भन्छ पागल हो क्या किन त मैले त्यही भन्छु अनि के बोल्ने किन भन्ने सबलाई के लिटरली सबलाई होइन त्यो भनेको कस्तो हो अब मातिर मोस्टली जो साथी हुन्छ होइन मुम्बईतिर के हुन्छ मोस्टली जो एकदम क्लोज साथी छन् त्योसँग गाली दिएरै हामी मोस्टली कुरा गर्छौँ कि त्यो आदतहरू भइसकेको छ कि त्यो सानोदेखि यस्तो के भने त्यो भन्दा नि हे बच्चाको बस की बात नै भने त्यस्तो गरिदिनुहुन्छ मलाई हिँड्दैन होला नि गाली खान्छ हामीले फेरि अडियन्सले गाली दिन चालु गर्छ सरी के भन्ने त्यो भनेर सोध्दा नि भन्दैन अब मैले के भन्नु त होला त त्यो हो केही त्यो भनेको एक भनौँ न ल्याङ्ग्वेज जस्तै हो भनौँ न एक प्रकारको साथीको बिचमा दुवैजनालाई चाहिँ एकदमै अब सोसियल मिडियामा दुवैजना म चाहिँ एक्टिभ त्यति देख्दिनँ नि के हो थाहा छैन म एक्टिभ नहुने अकाउन्ट नभएर हो कि तपाईँहरू दुवैजना चाहिँ को बढी सोसियल मिडियामा एक्टिभ कवितै होला अझ भयो हुन्छ नि रेगुलर तपाईँहरूले पाइराख्नु भएको इरिटेटिङ कमेन्ट जसलाई चाहिँ अलिकति मन पर्दैन त्यस्तो खालको कमेन्टहरू हुने छ कविताजीले आफ्नो मन पर्यो मलाई कस्तो हिए गरेको त्यो के अरे एकदम नराम्रो के छक्का भन्ने वर्ड त राम्रो होइन नि त नि होइन त्यो एकदम अफेन्सिभ वर्ड हो अनि त्यो युज गर्ने क्या मलाई केटी जस्तो छ अनि स्वर चाहिँ छक्का जस्तो निकालेको भने त्यो त पर्टिकुलर व्यक्तिले हामीले होच्याएर भनेको कुरा होइन अनि त्यस्तो वर्डै युज गर्नुहुन्न कि हामीले खासमा त्यही माथि अनि भोइस मेरो बोल्ड छ भन्दैमा त्यस्तो के केटाको त्यस्तो कुराहरू चाहिँ एकदम धेरै आइरहेछ कि अहिले हेर्नु सक्नुहुन्छ नि मेरो 2-3 वर्ष अगाडि बुकिङमा नि मेरो त्यत्रो इन्टरभ्यूहरू छ होइन सबै हेर्नु सेम भोइस हो छैन त्यो एक्चुअली म यो डिफाइन गर्न चाहन्छु कि डिफाइन भनेको कविताको लागि मात्रै होइन कि अब यो कुरा के बुझ्नु पर्नु भयो भने हजुरहरूले अडियन्सको लागि मैले के भन्छु बडीले के हुन्छ बडीले मान्छेहरूले यसलाई जज गरिरहेको लाग्छ मलाई कवितालाई किनकि उसको एप्स आइरहेको छ त्यो भनेको एथलेटिक हो के अनि बाहिरतिरको केटी पनि त्यस्तो हुन्छन् होइन लेकिन अब कस्तो भएपछि बडी बन्ने बित्तिकै मान्छेले डिफ्रेन्ट सोच्न लाग्छन् कि नराम्रो वर्ड के त्यो आई थिङ्क त्यो माइन्ड अनि यो फ्यु मान्छे छन् है फ्यु मान्छे जसलाई थाहै छैन यसको मिनिङ थाहा छैन अनि उनीहरूसँग एक्सपेक्ट पनि के गर्ने त त्यही हो मलाई सोध्नु रेगुलर नराम्रो त केही छैन बट एक रेगुलर आउने नराम्रो त होइन नराम्रो त त्यस्तो केही छ है खालि राम्रो छ कमेन्ट त त्यो भन्नु सक्छु म बरु राम्रो भनेको त्यही क्यु इरिटेटिङ छैन पहिला हुन्थ्यो है पहिला थियो कि के भन्थ्यो धोती त्यो सबै भन्थ्यो होइन अनि सबैलाई थाहा थिएन म नेपाली नु भनेर अब आफ्टर धेरै टाइम भयो त्यस्तो कमेन्ट त आएको छैन लेकिन पहिला आउने कमेन्ट त्यही थियो इन्डियन धोती भन्ने त्यो कमेन्ट थियो अनि अहिले त त्यस्तो केही छैन कस्तो के पहाडमा बस्नेलाई साडी भने त्यो तल धोती हिमालमा बस्नेलाई बखु भने जस्तो कस्तो नराम्रो ठिक छ अब मान्छेहरू हुन्न के हुन्छ उनीहरूलाई कामधन्दा हुन्न होइन मोबाइल हुन्छ हातमा अब दिउँसोभरि के गर्ने सब इन्टरभ्यू हेर्ने कसलाई के भन्ने आफ्नो भडास निकाल्ने त्यही हो उनीहरूको पनि विचारहरूको भडास निकाल्नु होइन विचारलाई स्ट्रेस हुन्छ त्यो लेखेपछि उनीहरूलाई यस्तो हुन्छ नि स्ट्रेस फिल भयो त कसैको स्ट्रेस हामीले उ गरिरहेछौँ जस्तो लाग्छ यदि एक दिनको लागि कविता चाहिँ भिजु अनि भिजु चाहिँ कविता हुन पाउनु भएको के गर्नुहुन्छ
कविताको बडीमा मलाई यसको फ्लेक्सिबिलिटी एकदमै मनपर्छ अनि जो म कन्टेम्पोरेरी डान्समा गर्नु चाहन्थेँ किनकि यसको फ्लेक्सिबिलिटी एकदम भनौँ न राम्रो छ त्यही भएर मैले कुन मुभ छ जो मैले जीवनमा गर्नु चाहन्थेँ कि कन्टेम्पोरेरीमा अनि मेरो फ्लेक्सिबिलिटीको कारणले मैले गर्नु सकिनँ मेरो ब्याक इन्जुरीको कारणले अगर म कविता भयो भने म 3-4 मुभ जो छ मैले सानोदेखि जो मैले गर्नु सोचेको थिएँ त्यो गर्छु होला ओके हाम्रो कविताले चाहिँ के गर्नुहुन्छ होला यदि सेम जिम्नास्टिकहरू जति सिकेँ नआउने कति इन्जुरी हुन्छ होइन मलाई ब्याक फ्लिप एकदमै हान्नु मन छ क्या ब्याक समर्सट गर्नै सकेको छैन तर इफ उहाँको बडीमा म भएको भए चाहिँ म दिनभरि त्यो हानेर मात्र बस्थेँ होला क्या यति मन छ मलाई मनभित्रदेखि इच्छा होइन तर मैले कति पैसा तिरेर पनि सिकिरहेको छु होइन तर अझै भएको छैन क्या टेक टाइम के एकदम टाइम लाग्छ त्यो होइन गाह्रो पनि जसरी भनौँ न हजुरले फ्लेक्सिबिलिटीमा सानोदेखि हजुरको फ्लेक्सिबिलिटी अब 18-19 सालदेखि बढेको छ भनेपछि म पनि जिम्नास्टिक किनकि 12-13 वर्षबाटै गर्दैछु त्यो एक टाइम लेकिन त्यो एक्सचेन्ज गर्नु पायो भने है कति मजा आउँथ्यो फेरि एक टाइमपछि त्यो त मजै आउँथ्यो है ल बेसन दिनभरि खुट्टा यहाँ राखेर यसरी एक व्यक्ति जसलाई चाहिँ दुईजना अथवा मतलब विषयले चाहिँ कसलाई फलो गर्नुहुन्छ उसले कविताले चाहिँ कसलाई फलो गर्नुहुन्छ कुन बेसिसमा अब कुन बेसिसमा फलो गर्नुहुन्छ हामीलाई राख्नु भएको भए पनि हुन्छ मलाई आइडल टाइप कविताबाट स्टार्ट गर्नु मलाई त मान्छेको नामै थाहा भएन के स्किल भन्ने पनि छ होइन एउटा इन्स्टाग्राममा ए त्यो जिम्नास्टिक ब्रदरहरू डबल ब्रदर छ नि के स्किल भन्ने त्यो पोस्टहरू चाहिँ धेरै नै इभन मलाई पनि कति सेन्ड गरिरहनु भएको हुन्छ कि हेर यस्तो यस्तो केही सिक भनेर सो त्यो चाहिँ एकदम फलो गर्नुहुन्छ जस्तो लाग्छ मलाई मुभ्सहरू पनि त्यस्तो सेम उहाँको र त्यो मान्छेहरूको उस्तो उस्तै छ क्या भन्नाले इन्टरनेसनल लेभलकै गरिरहनु भएको छ दुईवटा ब्रदर छन् ओके तपाईले बिजुजीको चाहिँ भन्नुभएको है कविताले मेरो किन भनेको मेरो त डिफरेन्ट छ धेरै छ धेरै छ त्यो त वान अफ द अब मेरो लागि त भनौँ न मेरो अब भन्नु के तपाईँले ए होइन आफ्नो आफ्नो भन्ने ए हो र ए लो त्यो पो ओके म त खत्रै धेरै फलो गर्छु नि त फिटनेस लेभलमा हो भने एन्जेला सागा भन्ने छ कोलम्बियस फिटनेस मोडल उसलाई फलो गर्छु अनि त्यसपछि एक्सनमा एउटा के अरे क्याथरिन के भन्ने हुनुहुन्छ क्या खतरा छ नाम उहाँलाई भर्खर रिसेन्टली फलो गर्न थालेको छु डान्समा भन्ने जोजो गोमेज अनि त्यो जेड बग मेरो लागि मेरो आइडलहरू अर्को छन् अनि फलो गर्ने अहिलेको क्रममा मैले अरू छन् फलो गर्नेहरू होइन मैले भनेको किनकि के भयो आइडल भनेको अहिले मेरो लागि मेरो चन्द्रराज कोटी सर जसले मलाई इफ नसिकाएको भए म आज यहाँसम्म उभिने थिएँ टेरेन्स लुइस सर जसले मलाई यति सपोर्ट नगरेको भए त्यसो भनेको मेरो लागि आइडल हो अनि किनकि अब उनी आइडल भइसकेपछि अब के हुन्छ अपडेट भइरहेको छ हर कुरा होइन जस्तै हाम्रो डान्सिङको हो फिटनेसको हो त्यसपछि मान्छेहरू नयाँ ट्यालेन्ट आउँदै गर्छ कि त्यही भएर मैले अहिले धेरैजनालाई फलो गरिरहेछु त धेरै छन् फलो गर्नेबाट थ्याङ्क यू सो मच आइदिनु भयो कफी कस्तो लाग्यो कफी त त्यही थियो राम्रै थियो कवितालाई कस्तो लाग्यो के खानु भएको रे तपाईले मैले भन्नै जान्दिनँ मैले स्पार्कलिङ लेमन हो यो देखाउन चाहिँ मिल्दैन यसको एडभर्टिजमेन्ट गर्नु मिल्दैन होइन पैसा दिएको छैन यसले हामीलाई सो भेन्यू कस्तो लाग्यो भेन्यू राम्रो छ एकदमै राम्रो एकदमै म सानो अनि चिटिक्कै राम्रो है एकदमै मन पर्यो थ्याङ्क यू वेल कविता मैले फेरि पनि वेलकम ब्याक गरेँ तपाईँहरूलाई चाहिँ हाम्रो सेसन कस्तो लाग्यो 15 क्वेसन एकदमै रमाइलो मजा आयो अनि त्यसमा चाहिँ अब केही थियो त्यस्तो प्रश्न जसले चाहिँ अलिकति अप्ठ्यारो फिल गरायो अलिक तपाईँहरूलाई चाहिँ कम्फर्टेबल फिल नगरायो कुनै त्यस्तो छ तर म पनि इन्जोय गरिरहेको थिएँ त्यो सबैमा चाहिँ तपाईँहरू हाँसिराख्नु भएको थियो आफ्नो एक्टिभिटिज देखाइराख्नु भएको थियो सो अब चाहिँ हामी तिमी मुस्कुराउन तपाईँहरूको गीततर्फ चाहिँ लाग्यौँ होइन तिमी मुस्कुराउन होइन मुस्काउन मैले मुस्कुराउन भने सरी त्यसको लागि अहिले चाहिँ त्यो गीत चाहिँ मलाई यसरी हेर्दाखेरि चाहिँ कोरियन ड्रामाहरू हेरिरहेको छु कि होइन त्यो खालको चाहिँ मलाई फिल भयो फ्लेभर आयो त्योबाट चाहिँ सब डिरेक्टर यहीँ हुनुहुन्छ आर्टिस्ट पनि यहीँ हुनुहुन्छ तपाईँलाई चाहिँ कसरी कन्सेप्ट आएको थियो खासमा त्यो भिडियोको एक्चुअली हामी त्यो कन्सेप्टभन्दा पनि पहिला केही न त्यस्तो किनकि धेरै हाम्रो डान्सिङको भइसक्यो त्यो धेरै म्युजिक भिडियो आइरहेको छ होइन
केही त नयाँ ट्राई गर्ने प्लानिङमा थिएँ किनकि अब कवितासँग अफर आयो भने कि नयाँ ट्राई गर्ने कि डिफ्रेन्ट ट्राई गर्ने या डिफ्रेन्ट डान्स स्टाइल ट्राई गर्ने त्यही लगत्तै हामीसँग फेरि के भन्छन् कमल दाई आउनुभयो अनि यस्तो यस्तो गाना छ बिजु के कसरी गर्ने भने मैले ठिक छ दाइ गरौँ भने अनि कमल दाईको पनि डिमान्ड त्यही थियो कि डान्सिङ गर कविता बिजु होइन डान्सिङ गर्नु अनि राम्रो लेभलमा डान्सिङ देखाऊ अनि फेरि त्यस्तै गाना सुन्दै बित्तिकै गाना डान्सिङ नगराउँदै केही डिफ्रेन्ट ट्राई गरौँ न कुछ एक्टिङ बेसमा ट्राई गरौँ हल्का बिचमा बरु डान्स हालिदिन्छु म हजुरलाई चाहिन्छ है भने होइन देन दाइले पनि ठिक छ त्यसो भयो भने दाइले आइडिया दिनुभयो कि केटी मलाई लाठी चाहियो कि अनि मलाई फेरि कन्सेप्ट के आयो भनेपछि दरबारमा एउटा ऊ छ कि रेस्टुरेन्ट छ त्यहाँ कस्तो छ भनेपछि त्यहाँ नाङ्लो भन्ने छ ओल्ड स्याम स्ट्रिट ओके त्यहाँ कस्तो छ भनेपछि म एकपटक गएको थिएँ अनि उनीहरू बोल्न सुन्न आउन उनीहरूलाई लेखेरै दिनुपर्छ हजुरले अर्डर गर्दा अनि त्यो कस्तो मन पऱ्यो अनि ठ्याक्कै मेरो दिमागमा त्यहाँ गयो त्यहाँ गइसकेपछि कमल दाईको थियो कि केटी हो त मैले फेरि यस्तो हामीले विचार गर्दै टिमसँग कुरा गर्दै र केटालाई पनि बनाऊँ न लेकिन लास्टमा रिभिल गरौँ कि केटालाई पहिला रिच अनि स्ट्रङ देखाऊँ होइन त्यसपछि केटालाई पनि त्यसो त्यो कनेक्सन हुन्छ भनेर देन पुरा त्यो कन्सेप्ट गरेको टिमसँग अनि त्यसै बनेको हाम्रो ओके जस्तो मैले अघि भने जस्तै कति राम्रो देखाएको छ कि कवितालाई एल्लो स्कुटी अनि त्यो कलरहरू जुन तपाईँले लाउनु भएको छ ड्रेसअपमा पनि कति राम्रो देखेको छ सो तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो कन्सेप्ट सुन्ने बित्तिकै अनि कसरी चाहिँ प्रेजेन्ट हुनुपर्छ होला मैले कति मिहिनेत गर्नुपर्छ होला जस्तो लागेको थियो फर्स्टमा कमल दाइले म्यासेज गर्नुभएको थियो होइन अनि हामीसँगै काम गर्नुपर्छ अनि बिजु र तिमीलाई राखेर काम गर्नु मन छ भन्नुभएको थियो हुन्छ नि त भने मिटिङ बस्यौँ सबजना अनि मिटिङ बस्ने बित्तिकै दाइले थाहा छैन हेर बिजु मलाई त जसरी भयो भने केटी त लाटी नै चाहिन्छ ह्यान्ड दाइ कसरी अब एक्सप्रेस गर्ने हजुरको अब लिप्सिङ गरेपछि पो एक्सप्रेस हुन्छ होइन लाठी भएपछि सबै फेसियल एक्सप्रेसन हो म सिक्दैछु म त्यस्तो प्रोफेसनल पनि होइन अनि ला हो र दा भनेर चुप लागेर बसेँ अब वर्क त धेरै हुन्छ होइन हजुर साइन ल्याङ्ग्वेजहरू गर्नु पऱ्यो प्र्याक्टिस गर्नु पऱ्यो अनि ल ठिकै छ नि त भने तर च्यालेन्जिङ चाहिँ एकदमै धेरै थियो कि हाम्रो लागि अनि बी सरले पनि नयाँ नयाँ ट्राई गर्दा एकदमै राम्रो हुन्छ एक्सेप्ट गर्नैपर्छ यो कुरा ल राम्रै गरौँ म पनि लाठी भन्छु तिमी पनि लाठी भन हामी ल नयाँ गरौँ भने अनि ल हुन्छ भनेर आँटायो गऱ्यो एकदम रमाइलो भयो अनि धेरै कुरा सिक्यो त्यो म्युजिक भिडियोबाट होइन एक्टिङहरूमा एक्सप्रेसनहरूमा अझ राम्रोसँग मलाई चाहिँ मेरो काम पहिलाको भन्दा म अझै राम्रो गरेको छु कि जस्तो फिल भएको छ अनि इभन अडियन्सहरूले पनि म्यासेज गर्नु हुँदाखेरि त्यसरी म्यासेजहरू आउँदाखेरि चाहिँ एकदम राम्रो लागेको छ जे होस् मेहनत चाहिँ हुँदैछ है जस्तो बस्छ हो जस्तो डान्स मात्रै देखेकोहरूलाई चाहिँ त्यो तपाईँको एक्टिङ लेभल चाहिँ अलिकति निखारेको चटक्क परेको देख्दा पनि त्यो खालको चाहिँ रेस्पोन्स छ होला सो अब चाहिँ के छ तपाईँको विचार अब आगामी दिनहरूमा चाहिँ डान्सिङलाई अगाडि बढ्नुहुन्छ अथवा रोमान्टिक यस्तै खालको अभिनय भएको गीतहरूलाई चाहिँ लिएर अगाडि बढ्नुहुन्छ दिस इज अलराउन्डर किनभने फर्स्ट त ब्याकग्राउन्ड डान्सिङै होइन डान्सलाई छोड्ने त कुरा भएन तर मलाई एक्टिङ बेसिसहरू पनि एकदम ट्राई गर्नु मन छ अब प्रोजेक्ट हेरेर गरौँला अब कस्तो आउँछ के आउँछ त्यो अनुसारले बिजुलाई पनि यही क्वेसन गर्न चाहेँ र म चाहिँ स्पेसली फिटनेस ट्रेनर पनि हो अहिलेको चाहिँ अति नै हुन्छ नि मान्छेहरूले चिन्दाखेरि बिजुलाई त डान्स प्लस फिटनेस ट्रेनर अनि अहिले त फेरि डिरेक्टर पनि सो यसरी चिन्नु भएको छ कसरी चाहिँ अगाडि बढ्ने विचारमा हुनुहुन्छ फ्युचरमा जस्तै मेरो नेपालमा आउनेको लक्ष्य अर्को थियो पहिला म एज अ मोडल बन्छु त्यसरी थिएन होइन म पहिला नेपाल आउँदाखेरि आफ्नो सरसँग भेट्दाखेरि मैले नेपालको बच्चाहरूलाई हेरेर इट्स भेरी डान्समा एकदम ट्यालेन्टेड थिएँ त्यही बेला म टेरेन्स लुइस कम्पनीमा काम गर्थेँ अनि त्यो बेला मलाई एक थट आयो फेरि यहाँको बच्चाहरूलाई मैले लिएर इन्डियामा गर्थेँ अनि सिकाउँथेँ सिकाएर फेरि मैले इन्डियन रियालिटी सोमा धेरै बच्चाहरूलाई मतलब भनौँ न पार्टिसिपेट गराएर टपसम्म पनि पुगाएँ 7-8सम्म पनि सुपर डान्सरमा डिआइडी लिटल मास्टरमा त्यसरी मैले पुगाउनुमा उयो अनि मेरो थट पहिलादेखि यस्तो छ कि नेपालको बच्चाहरू इन्डियन रियालिटी सोमा गएर उहाँको लेभल बढाइरहेछन् काहीँ न काहीँ आज हेर्नु न बच्चाहरू त्यो सक्सेस भएर पनि अनसक्सेस जस्तो छन् कि डान्सिङमा लेट्स प्लान नेपालमा एक कम्पिटिसन होइन जसमा आफ्नो पनि हो आफ्नोपन पनि हो अनि बच्चाहरूलाई त्यस्तो गाह्रो पनि उता गएर नाम कमाउने हो राम्रो हो हाम्रो वर्ल्ड वाइड हाम्रो भनौँ न नेपालको नाम हुने त्यो अलग अलग कम्पिटिसनमा गएर बट हाम्रो लागि पनि त केही चाहियो यहाँ गरेर जो बच्चा उहाँसम्म पुग्नु सक्दैन लेट्स यहाँबाट पनि स्टार्ट त्यही भएर मेरो लक्ष्य थियो कि एक डान्स कम्पिटिसन बनाउने अनि त्यही थियो अब त्यसमा वर्क गर्नु प्लान छ मेरो अनि फ्युचरमा त अफकोर्स मोडल बनिसकेपछि कसैलाई पनि मुभी गर्ने प्लान छ अनि
फ्युचरमा एक्सन मुभी अनि डान्सिङ मुभी गर्ने मन छ। ओके, भनेपछि हामी छिट्टै चाहिँ विजुजीलाई एज अ एक्टर पनि देख्न पाउने चाहिँ रहेछ, सम्भावना एकदमै धेरै रहेछ। सो तपाईँले इन्टरनेसनल प्लेटफर्मको त्यो पनि कुरा गर्नुभयो। अब इन्डियामा डिआइडी जस्तो सो अथवा इन्टरनेसनल प्लेटफर्ममा त्यति प्रोमिनेन्ट प्लेटफर्म पाउनु भएको, तपाईँ तर नेपालमा आउने, नेपालमा स्ट्रगल गर्ने चाहिँ कसरी सोच्नुभयो? ओके, यो एकदमै मलाई आइरहेको प्रश्न हो होइन। जस्तै इन्डियामा मैले गरेँ, सानोदेखि नै वहीँ डान्स सिकेको, सबै कुरा वहीँ सिकेको मैले। बट नेपालमा आइसकेपछि मलाई फर्स्टमा म यत्तिकै घुम्न आएको थिएँ, अनि सुब्रत आचार्य दाइले होइन विजु एउटा म्युजिक भिडियो गर्नु पऱ्यो। मैले दाइ म गर्दैन, किनकि त्यस्तो नलेज पनि थिएन कि म ब्याकग्राउन्ड डान्सर। मुम्बईमा मैले ब्याकग्राउन्ड डान्सर बलिउड डान्सिङ गर्ने, मुभिजमा पछाडि नाच्ने हिरोइनको आर्टिस्टहरूको। एन्ड देन दाइले भन्नुभयो कि मोडलिङ गर न विजु। अनि मैले पनि दाइ म त्यसरी गर्दैन, म यस्तै गर्दैन, लेट्स एक बार ट्राई गरेर भनेर फेरि दाइले अफर गर्नुभयो। त्यहाँबाट गर्ने जर्नी स्टार्ट भयो। फेरि म इन्डियामा मुम्बईमा बस्थेँ, आउँदै जाँदै थाहा भएन कसरी यहाँ मन लाग्यो कि मतलब वहाँ ठिकै थियो। मेरो प्यारेन्ट्सहरू पनि वहीँ छन् होइन। मलाई अब भर्खर 2.5-3 साल भइसक्यो यहाँ सिफ्ट भएको, 2 साल पुरा भइसकेको छ, मुम्बई गएको पनि छैन। यहाँ अर्कै खालको भयो कि मेरो लाइफमा, डिफ्रेन्टै भयो। मतलब इन्डियामा गरेको त छ है, त्यहाँ रिस्पेक्ट छ किनकि सबै कुरा उहाँबाट पाएको। नेपालमा आइसकेपछि एक नयाँ लाइफ स्टार्ट भयो कि मेरो। अनि यहाँ त्यसो कम्पेरिजन गरेन मैले, जस्ट यहाँ मन लाग्यो, यहाँ काम गर्न मन लाग्यो, यहाँ धेरै मान्छेसँग चिनजान भयो, धेरै आफ्नोपन भयो, त्यही भएर यहाँ बस्ने मन गर्यो मलाई। ओके, जस्तो हाम्रो कविताजी मुस्काइराख्नु भएको छ यति बेला चाहिँ, जस्तो बुगी हो नि, मैले राइट प्रोनाउन्स गरेँ नि, बुगी। ओके, हाम्रो चाहिँ यो डान्सिङ प्लेटफर्मबाट तपाईँ आउनु भएको थियो है। म कति धेरै मिस्टेक गर्छु प्रोनाउन्सिएसनमा, म आफूलाई पनि थाहा छैन, तर मलाई माफ गरिदिनुहुन्छ होला। हामी दुईटा होइन, उहाँको सरी होला तर होइन, मलाई कति बेलामा चाहिँ कस्तो हुन्छ भने जस्तो त्यो कन्फ्युजन पनि हुन्छ क्या, के हो भन्ने पनि हुन्छ। म प्रायः बुझ्नु सक्छु किनकि मेरो सेम हजुर जस्तो हालत छ, केही छैन, अडियन्सले बुझिहाल्छ, इन्टेलिजेन्ट अडियन्स। हजुर, जस्तो प्लेटफर्म डान्सिङ प्लेटफर्मबाट आउनु भएको होइन, अहिले यति मजाले निस्किनु भएको छ। हाम्रो जस्तो म्युजिक भिडियोकै कुरा गरौँ, अरू डान्सिङ सङमा पनि यति मजाले चाहिँ आइराख्नु भएको छ दर्शकहरूसँग। तर त्यही खालको प्लेटफर्म तपाईँ जति दुःख स्ट्रगल गरेर आउनुभयो, त्यही खालको प्लेटफर्म चाहिँ अब कस्तो भएर चाहिँ पोजिटिभ वेमा अथवा कस्तो वेमा चाहिँ अगाडि आउनुपर्छ होला, त्यस्तै कमी कमजोरीहरूमा चाहिँ के कस्तामा सुधार आउनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? खासमा जुन बुगी आएको थियो नि दिदी नेपालमा, एकदमै राम्रो। स्पेसली त्यो सो आउनुभन्दा अगाडिसम्म डान्सर्सहरूको केही पनि थिएन कि, धेरै थियो होइन, नेसनल लेभलमा कम्पिटिसनहरू थियो, तर उहाँ त्यो कम्पिटिसनको विनरहरूको पनि त्यस्तो खासै राम्रो केही भइरहेको थिएन भनौँ न। सबै प्र्याक्टिस गर्ने, इन्डिया जाने, राम्रो गर्ने, त्यो कन्सेप्ट मात्रै थियो। अनि नेपालको फर्स्ट फ्रेन्चाइज ल्याइदियो, AP1 च्यानल ल्याइदिनु भयो होइन बुगी। त्यसपछि पुरै डान्सर्सहरूको लाइफै चेन्ज भयो क्या त्यहाँबाट। अनि एक उदाहरण चाहिँ म पनि हो होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो सो त आयो, चेन्ज भइसक्यो नेपालमा होइन, तर त्यस्तै सोहरू चाहिँ अझै धेरै आओस् भन्ने चाहिँ मेरो इच्छा छ। र यो डान्सको जुन हाम्रो छ नि यो कम्युनिटी भयो, यो अझै बढ्दै जाओस् जस्तो लाग्छ। किनभने इन्डियामा पनि पहिला थिएन, झन् हामीभन्दा एकदम स्ट्रिक हो क्या, त्यहाँको कल्चरदेखि लिएर सबै कुरा एकदम स्ट्रिक हुँदा फेरि त अहिले त्यहाँको सब प्यारेन्ट्सहरू आफ्नो बच्चालाई आर्टिस्टिक फिल्डतिर सिकाइरहनु भएको छ होइन। उहाँ चेन्ज आइसक्यो भने वाइ नट हियर के, सानो देश छ होइन, मेन्टालिटी सबैको चेन्ज हुँदैछ। सो यस्तो सोहरू अझै धेरै आओस् र जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ अझ आफ्नो बच्चाको के इच्छा छ त्योतिर चाहिँ फोकस गरिदिनु होला, त्यही भन्न चाहन्छु। त्यही नै छ, अरू त त्यस्तो हजुर के छ त प्लानिङहरू? जस्तो फ्युचरमा डान्सलाई लिएर अथवा केही गर्ने विचारमा हुनुहुन्छ, आफूले केही प्रड्युस गर्ने अथवा आफै कहाँ इन्भल्भ हुने केही सोचाइ छ? त्यस्तो प्रड्युस गर्ने त्यस्तो त दिजु मेरो क्यापेबल अझै छैन, किनभने आई हेभ टु लर्न अ लट होइन, अझै पनि धेरै कुरा सिक्नु छ। भर्खर एउटा सिडी त कम्प्लिट भयो, अझै धेरै एक्सपिरियन्स ग्राब गर्नु छ, एजले मेच्योर्ड हुनु छ होइन। त्यसपछि भनेको पछि के होला भन्ने कुरा थाहा नै हुँदैन दिजु, किनभने भाग्यमा जे लेखेको छ त्यही हुन्छ, कहाँसम्म डोरिन्छ मेरो लाइफ। र त्यहाँबाट मैले जति पनि सक्ने कुरा छ त्यो त म अभियसली नै गरिहाल्छु, आफ्नो कम्युनिटीको लागि, डान्सर कम्युनिटीको लागि होस् या सबै कुराको लागि I'll gonna do. ओके, र हामीले देख्न पाइहाल्छौँ, जे आउँछ मजाले देख्न पाइन्छ। ओके, विजुजीलाई चाहिँ के क्वेसन गर्न चाह्यो भने जस्तो फिल्मकै कुरा आयो, अब चाहिँ के प्लानिङ गरिराख्नु भएको छ? अब सर्ट टाइममा आउनुहुन्छ कि अलिकति पर्खाइमा बस्नुपर्छ हामी, के छ?
त्यस्तो अब कि त्यसो त पर्खाइ अनि सर्ट टाइम भन्ने छैन किनकि अहिले भनेको हजुरलाई नै थाहा छ कोरोना चलिरहेछ अनि मलाई लाग्छ कि 1-1.5 वर्ष त गाह्रै छ यो इन्डस्ट्रीको लागि नै एकदम टफ टाइम छ अनि हाम्रो लागि पनि भन्ने एक आर्टिस्टको लागि पनि यो सर्भाइभ गर्ने टाइम एकदमै गाह्रो छ मलाई लाग्छ कि टाइम लाग्छ होला अहिले यो जबसम्म इन्डस्ट्रीमा अलरेडी कति मुभी बनिसकेको छ अनि त्यसलाई ल्याउनको लागि त्यसको लागि टाइम लाग्छ होला जस्तो लाग्छ मलाई अनि हेरौँ आइसकेपछि त के हुन्छ ओके दुवैजनालाई मलाई टाइम दिनुभयो धेरै धेरै धन्यवाद मलाई एकदमै गाह्रो भएको थियो अनि यो दुईजना म कपाल भन्छु अब एज अ फ्रेमको कपाल चाहिँ मलाई एकदमै सँगै राखेर कुराकानी गर्नु मन लाग्थ्यो मलाई चाहिँ आजको एपिसोड एकदमै फन लाग्यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो एकदम रमाइलो थ्याङ्क यू सो मच हजुरलाई नि बोलाइदिनु भयो वाउ माई प्लेजर क्वेसन्सहरू पनि एकदम इन्ट्रेस्टिङ थियो होइन अब मोस्टली अब त्यस्तो कुरा काट्नु त हुँदैन तर मोस्टली लाइक यस्तो कुराहरूमा फसाइरहेको हुन्छ कि आर्टिस्टहरूलाई तर हजुरले कस्तो रमाइलो टाइपले सबैजना कम्फर्टेबल हुने गरी गर्नुभयो एकदम धेरै त्यसको लागि थ्याङ्क यू सो मच कति मिठो कम्प्लिमेन्ट दिनुभयो धेरै धेरै धन्यवाद धेरै पछि मैले चाहिँ पहिलोचोटि तपाईँहरूलाई भेट्ने मौका पाएको थिएँ जुन हाम्रो योभन्दा अगाडिको प्रोजेक्टमा त्यो आएको छैन अहिले नभनौँ होइन मलाई कति कविता स्विट लागेको थियो एट द सेम टाइम हाम्रो बिजुपट्टि अहिले कति पछि भेट्न पाउँदा यो माहौल चाहिँ फेरि पनि भने जस्तो लाग्यो भेट्दै बिर्से छैन त्यो कुरा चाहिँ रिभिल नगर्नु फेरि अर्को हुन्छ नि अर्को काम ल्याएर चाहिँ काटिदिनु होला भने फिर्छ ठिक छ त्यो अब आउने कामलाई हेर्नु होला मैले जान बचाएको छु कसैको यस र अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद फेरि पनि भेट्नुपर्छ है त बाई गाइस